श्री मोहम्मद कहे साथ जी ए बीतक ठठी की जान, अब याद करो न लिए को सो आगे कहो पहचान, सो आगे कहो पहचान। प्रकरण 29 नलिया की बीतक। श्री जी साहिब जी चले ठट्ठे से, नलिए आए पहुँचे, धारे ने यह बात सुनी हती, आए पहुँचा धाय के, आय पहुँचा धाय के। श्री जी साहिब जी चले ठट्ठे से। सच्चिदानंद धाम धनी की जय, लालदास जी महाराज की जय, बीतक साहेब की जय। बीतक चर्चाका रसिक श्रोताहरू, भावुक आत्माहरू, निजात्मदारक सुबुद्धिवाली आत्माहरू, धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन प्राणाधार सुन्दर साथीहरू, सबैको श्री चरण कमलमा प्रेम प्रणाम गर्दै सबैलाई आज 37औं क्लासमा हार्दिक स्वागत गर्छु। प्रणाम। हामी नलिया पुगेका छौँ। नलिया पनि ठठानगर बसाई पछाडिको नलिया। ठठानगरको तेस्रो पटकको बसाई पुरा गर्दाखेरि समय 1728 भएको छ। मस्कत बन्दर अब्बासी बन्दरको बसाईलाई पुरा गरेर ठठानगर तेस्रो पटक आउँदाखेरि 1 महिना बस्नुभयो र ठठानगरबाट बिहारीजाले चिठी लेख्नुभयो, नलियामा भेट गरौँ भनेर। र त्यही कार्यक्रम अनुसार प्रणजी महाराज आफ्ना समस्त शिष्यगणसहित अगाडि बढ्दै हुनुहुन्छ र नलियामा विशाल भेला हुने निश्चित भएको छ र त्यो कार्यक्रमलाई लिएर अगाडि बढ्नुहुन्छ। नलियामा 45 दिन बस्नुहुन्छ प्रणजी महाराज। कति दिन बस्नुहुन्छ? 45 र नलिया पुग्दाखेरि प्रणजी महाराजको यात्रा हुन्छ 11,717 किलोमिटर। यसलाई म फेरि दोहोऱ्याउँछु, 11,717 किलोमिटर। 11,717 किलोमिटर। अब आउँ चौपाई सुरु गरौँ। गड्याङ गुडुङ गर्दैछ, मौसमले के भन्छ हेर्दै जाउँ। श्रीजी साहिबजी चले ठट्ठे से। श्रीजी साहिबजी प्राणजी महाराज ठट्ठानगरबाट प्रस्थान गर्नुभयो। नलिए आए पहुँचे, नलिया आइपुग्नुभयो। आए पहुँचे भनेको आइपुग्नुभयो। धारे ने यह बात सुनी हती। धारे बराबर धाराबाई, धाराबाई। धाराबाई नाम गरेको एउटा सुन्दर साथले प्रणजी महाराज नलिया आउँदै हुनुहुन्छ अरे भन्ने खबर सुन्नुभएको थियो। आए पहुँचा धाए के। प्रणजी महाराज नलिया पुगे पछाडि दौडेर आएर धाराबाई पनि प्रणजी महाराजसँग मिल्नुभयो। 2 नम्बर, नलिए में आए मिल्या। नलियामा आएर मिले। किस्सा कहिया अपना, आफ्नो किस्सा, आफ्नो कहानी, आफ्नो घटना सुनाउनु भयो धारेले। धाराबाईले अब आफ्नो बितक भन्न थाल्नुभयो है। मैं खम्बालिया रहता था। म खम्बालिया भन्ने ठाउँमा रहन्थेँ। हुआ साथ मिने रहना। साथ मिने रहना हुआ यानी कि सुन्दर साथको जमातको बीचमा म पनि रहेँ। 3 नम्बर, सुन्दर साथ भए पछाडि चर्चा कथा हुन्छ। एउटाले भन्ने अर्कोले सुनाउने, यो चाहिँ पनि हुन्छ। 3 नम्बर, आया सूरजी मस्कत से। मस्कत बन्दरबाट सुरजी नाम गरेका एकजना सुन्दर साथ आउनु भएछ।
खम्बालियामे जब खम्बालियामा जब साथका मण्डान चर्चाका बडा जो हुआ तब सूर्य आए पछाडि अझै त्यो चर्चा कथा अझै दिव्य ढङ्गबाट भव्य ढङ्गबाट अगाडि बढ्न थाल्यो। साथका मण्डान भनेको समूह, चर्चाको मण्डान, चर्चाको समूह, चर्चाको बैठक सुन्दर साथहरूको बडा जो हुआ तब अझै भव्य भयो सूर्य गएपछि। 4 नम्बर, नयाँ साथ केतक आया। नयाँ नयाँ सुन्दर साथहरू कतिपय आए। आया मेरा कविला सब, मेरा सबै परिवारहरू पनि धर्ममा आए, मेरा परिवार। तहाँ श्री राजा के दीदार से, त्यहाँ राज्यको प्रत्यक्ष दर्शनले व्रत लीला भई तब। यो कुरा कसले सुनाउँदै हुनुहुन्छ? प्राणनाथजीलाई धाराबाईले सुनाउँदै हुनुहुन्छ। यो कुरा नबिर्सिनुहोस्। व्रत लीला बराबर जागने लीला लेख्नुहोस्। व्रत लीला भनेको छ नि जागने लीला, धाम वर्णनको लीला लेख्नुहोस्। राज्यको दर्शन प्राप्त हुन थाल्यो प्रत्यक्ष, कसलाई भन्दाखेरि धाराबाईलाई। स्वयं श्रीकृष्णको दर्शन हुन थाल्यो धाराबाईलाई। तहाँ श्री राज के दीदार से व्रत लीला भई तब। जागने लीला, धाम वर्णनको लीला सुरु भयो। 5 नम्बर, मोको आवे तहाँ आवेश। धाराबाई भन्नुहुन्छ मोको मलाई, आवे आयो, तहाँ आवेश मलाई आवेश आयो राज्यको। दिनमे होवे दीदार, दिनमा दर्शन पनि हुन थाल्यो प्रत्यक्ष। मैं श्री राज की बातें सब कहूँ, म राज्य महाराजको सबै कुरा भन्न थालेँ। श्री धाम लीला विस्तार, धामको लीला विस्तार गरेर भन्न थालेँ। 6 नम्बर, तब साथ सब मिलके लगे पुज्ने मोको। तब सबै सुन्दर साथ मिलेर मलाई पूजा गर्न थाले। किनकि प्रत्यक्ष परमधामको दर्शन हुन्छ, राज्यको दर्शन हुन्छ, अनि उहाँले बोल्न पनि थाल्नुहुन्छ, अनि पूजा गरिहाल्छन् नि, त्यो स्वाभाविक हो। लगे पुज्ने मोको, गादी बिछाए बैठाया। एउटा गादी पनि बनाइदिइहालेछन्। चर्चा गर्नेलाई तल जमिनमा राख्नु त भएन, अलिक माथि नै राख्नुपर्छ। अनि एउटा गादीको व्यवस्था गरेर त्यहाँ राखियो। मोको सेवे साथ मो, मलाई सुन्दर साथको बिचमा सेवा गर्न थाले सुन्दर साथले। यो कुरा कसले भन्दै हुनुहुन्छ? धाराभाइले। कहाँका हुन् यी? खम्बालियाका हुन्। कहाँ भन्दैछन् यिनी? नलियामा। कसलाई भन्दैछन्? प्राणनाथजीलाई। यी कुराहरू दिमागमा राख्नुहोस्। 7 नम्बर, जहाँ कृपा होवे श्री राजा की। धाराबाई भन्दैछन् कन्टिन्यू, जहाँ राज्यको कृपा हुन्छ तहाँ साथ सब पूजे, त्यहाँ सबै सुन्दर साथले पूजा गर्छन्। तहाँ सकन रहे गाउँको, त्यहाँ कसैको शङ्का रहँदैन। सक बराबर शङ्का, काहुँको बराबर कसैको। मिल सेवत है चित्त दे, मिलेर सेवा गर्छन् चित्त दिएर। 7 पनि पुरा भयो। 8 नम्बरमा जाउँ। नयाँ आउनु हुनेहरूको लागि जानकारी। लालदासजी कृत वितको यो प्रकरण 29 हो। चौपाई नम्बर 8 मा हामी पुग्यौँ। ए बात सुने बिहारी जी,
अकरास लगी मन। अब बिस्तारै चर्चा फैलिँदै गयो। अद्भुत एउटा लीला हुन थाल्यो नि त। एकाएक राज्यले दर्शन दिनुभयो अनि धारावाही कुनै पण्डित पनि थिएनन्, कुनै इलमी पनि होइनन्, कुनै महाज्ञानी तपस्वी पनि होइन, एउटा साधारण गृहस्थी। उनले त दिव्य चर्चा गर्न थाले अनि सुन्दर साथले सम्मान गरेर एउटा गादीमा राखिदिए। सबैले पूजा आरती गर्न थाले। अब यो हल्ला त फैलिन्छ। फैलिँदै गयो। बात सुने बिहारीजी। बिहारीले सुन्नुभयो र अकरास लगी मन। अकरास बराबर ईर्ष्या। मनमा ईर्ष्या आउन थाल्यो। कैसी राह चली, बिहारीजी भन्न थाले। यो कस्तो बाटो सुरु भयो। भई माया सामिल सब, सबै मायामा सहभागी भए। बिहारीजी नौतनपुरी गादीमा बसेर के सोच्दैछन्? होइन, यो कस्तो बाटो सुरु भयो, सबै मायामा सहभागी भए। यह पन्थ गोलौं का, यो हल्ला छ नि जुन धाराले प्रवचन गर्न थाल्यो भन्ने जुन हल्ला छ नि, गोलौका मार्ग सुरु भयो। गोलौं भनेको शूद्र, शूद्रको मार्ग सुरु भयो भन्नुभयो बिहारीजीले। हुआ सबमे नाम। अब देवचन्द्रको नाम छोडेर सबैले त्यही शूद्रको नाम लिने भए। देवचन्द्रको नाम त माटोमा मिलाइदिने भयो। उसैको नामबाट अब सुरु हुने भयो। कोही नलिवे श्री देवचन्द्रजी। अब देवचन्द्रजीको नाम कसैले लिने छैन। मार्ग निज धाम, निज धामको मार्ग देवचन्द्रले चलाएको भनेर अब कसैले लिँदैन। यो शूद्रले अब आफ्नो बाटो चलाउन थाल्यो। को आयो दोस्रो गादी बनाएर चर्चा गर्ने मोह हुँदाहुँदै? बिहारीजीलाई ईर्ष्या भयो। 10 नम्बर। तब बोलाया नागजीको। नागजी आफ्नो हजुरीलाई बोलाए बिहारीजीले। त्यो कुरा सुनेपछि कहिया बिहारीजी, त बिहारीजी भन्न थाले, पाती लिखी सुरजी पर। नागजी, सुरजीलाई चिठी लेख। सुरजी, बिहारीजीले सुरजीलाई चिठी लेखे, किनकि सुरजी खम्बालीमा आएर मस्कतबाट आसनमा राखेर पूजा गर्दैछन् धारावाहीको। अब त्यो लिडर भनेको त सुरजी हो। अनि सुरजीलाई चिठी लेख्न लगाए नागजीलाई। सीता पहुँचैन बखत, जल्दी जाऊ, छिट्टो गएर यो चिठी देऊ। सीता भनेको शीघ्र, पहुँच, पुग इन बखत, यो समयमा। 11। वह पाती सुन के दौडिया। नागजी जानुभयो चिठी लिएर। पाती भनेको चिठी। पहुँचा सुरजी नय नगर। दौडिने चाहिँ यहाँ सुरजी है। नागजीले सुरजीलाई चिठी लेख्नुभयो। 11 नम्बरमा चिठी सुने पछाडि सुरजी दौडिए। वह सुरजी पाती सुन के दौडिया, चिठी सुनेर दौडिए। पहुँचा सुरजी नय नगर। नय नगर यानि कि जामनगर, बिहारीजी भई ठाउँमा पुगे। को? सुरजी। मुलाकात गरी बिहारीजीसँग भेट गरे। डरिया धारे के खातर। धारावाहीको कुरा सुनेर उनी डराए, किनकि गादीमा राखेको त उनले हो। 12। पूछी खबर साथ कि सब बताइएन। सुन्दर साथको खबर सोध्नुभयो बिहारीजीले। सुरजी, के छ त खम्बालियातिरको खबर, मस्कततिरको खबर के छ? सुन्दर साथ के गर्दैछन्?
और सूर्य खुसी भएर भन्न थाले, मेहेर भई साथ पर हे महाराज, कही खुसाली ममिन। राज्यको ठुलो कृपा भएको छ नि धाराबाई माथि। उहाँलाई परमात्माले दर्शन दिनुहुन्छ, परमधाममा देखेर वर्णन गर्नुहुन्छ, अद्भुत चर्चा गर्नुहुन्छ। सुन्दर साथमा खुसियाली थाहा छाएको छ। यो कुरा सुनेर बिहारीजी चस्के पनि झस्के पनि। 13 मा तब बिहारीजी खण्डनी गरी, बिहारीजीले खण्डनी गर्नुभयो। तुमको माया लागि जोर, हे सूर्यजी, तिमीलाई त मायाले पुरै जकडेछ नि। तुम्हारे घर में नि किया कलिजुगे स्वर। तिम्रो घरमा कलियुगले स्वर मचाउन थालेछ। के को राज्यको कृपा हुन्छ? त्यसलाई कृपा सम्झेर बसेको छौ तिमी। एउटा सूत्रले कथा भन्न सुरु गरौँ, त्यसलाई कृपा सम्झेर बसेको छौ। कलियुगले स्वर मचाउन थालेछ, मलाई थाहा भयो। सातो टकटक्याए बिहारीजीले। 14 नम्बरमा धारेको तुम काट्देऊ, त्यो धारा भन्नेलाई निकाल्देऊ धर्मबाट। बिहारीको सजाय डर लाग्दछ, केही गल्ती गर्यो भने धर्मबाट निकाल्दिहाल्छ। रहेन साथ मिने, सुन्दर साथको समुदायमा ऊ नरहोस्, नराखो इनका कबिला। उसलाई मात्रै होइन, उसको परिवारलाई पनि निकाल्देऊ। कबिला बराबर परिवार। जो रहे साथ मिने, इनका परिवारलाई पनि सुन्दर साथको समुदायमा नराख। तो हमारे तुम्हारे नाता रहेन थामो। तो तब त हमारे तुम्हारे, मेरो तिम्रो नाता रहेन धाम। धामको कुनै नाता रहेन। यस्तो गर्छौ तिमी। यदि तिमीले निकालेनौ भने, नातो गएर तुरुन्तै धारा बाहिर उसको परिवारलाई धर्मबाट तिमीले निकालेनौ भने, तुम्हें निकाले साथ हसे, तिमीलाई सुन्दर साथबाट म निकाल्दिन्छु। सूर्यजीलाई भन्दै हुन्छ बिहारीजी, जो हम शून्य तुम्हें ये काम। जो यदि हम शून्य मैले सुने, तुम्हें तिम्रो ये काम, यो काम। जब यो काम म सुन्ने छु नि, तिमीलाई म धर्मबाट निकाल्दिनेछु। यदि तिमीले धाराबाईलाई धर्मबाट निकालेनौ भने म तिमीलाई धर्मबाट निकाल्दिन्छु भनेर सूर्यजीलाई भन्नुभयो बिहारीजीले। सोरा ये बात सूर्यजी सुन के हुआ धारे से बेजार। यो कुरा सूर्यजीले सुने, हुआ धारे से बेजार, धाराबाईसँग दुखी भए र भन्न थाले, बेजार भनेको दुखी। हम काहेको इन्हें रखे। सूर्यजीले रङ कसरी बदले। हम काहेको इन्हें रखे, म धाराबाईलाई धर्ममा किन राख्थे। हम दाखिल 12,000, म त 12,000 मोमिनको समुदायमा दाखिल छु। अनि आफ्नो मनोमानी गादी बनाएर धर्म प्रचार गर्ने धाराबाईलाई म किन राख्थे। तपाईले भनेको हुकुम त म मानिहाल्छु नि भनेर सूर्यजीले यहाँ रङ बदले। गादीमा राख्ने को? सूर्यजी। अहिले गादीबाट हटाउने को? सूर्यजी। त्यसैले मान्छेले बढी बढाइ गरेर माथि पुर्याए भन्दैमा माथि हाल्नु हुँदैन। तिनै मान्छेले अझै तल पुग्ने गरी पछार्दिन्छन्। यो सत्य हो।
बंद कर दिया सांपों को सपेरे ने, यह सोचकर अब इंसान ही इंसान को डसने के काम आएगा। कविहरूले भनेका छन् क्या, सर्प नचाउनेहरू आउन छोडे अब, किनकि उनीहरूलाई थाहा भइसक्यो कि मान्छेले नै मान्छेलाई डस्न खप्पिस भइसके। सर्प चाहिँदैन अब मान्छेलाई डस्न, मान्छे नै काफी छ। आत्महत्या कर ली गिरगिट ने, यह सुसाइड नोट छोड़कर हमसे अच्छा रंग बदलता है इंसान। भाले मङ्ग्रोले पनि आत्महत्या गरियो अरे, एउटा सुसाइड नोट छोडेर। के लेखेको रहेछ भाले मङ्ग्रोले त्यहाँ? अब म मान्छे जति रङ बदल्न सक्दिनँ, मैले पनि हारेँ। 17 मा जाउँ। मेरे नाता श्री धाम का, मेरो धामको नाता क्यों कर तोड त तुम, तपाईँ किन तोड्नुहुन्छ? हम कविला नरखे धारेका, धाराको परिवारलाई पनि म धर्ममा राख्दिनँ। ना छोडे तुम्हारी कदम, तपाईँको कदम म छोड्दिनँ महाराज, म माथि रिसानी माफ होस्। 18 ए रद बदल करके फिर आया सूर्जी खम्बालिए। बिहारीजीसँग यति संवाद गरेर सूर्य खम्बालिया फर्केर आए। धारा कविले समेत इलाज किया निकल्ने को, धारालाई कविला भनेको परिवार समेत, परिवार समेत धाराबाईलाई इलाज किया उपाय गरे, निकाल्ने के, धर्मबाट निकाल्ने, परिवार समेतलाई धर्मबाट निकाल्ने व्यवस्था गरे। यानी कि धारालाई र उसको परिवारलाई नै धर्मबाट निकाल्दिए सूर्यजी गएर। बिहारीजी महाराजको आदेश छ कि धाराबाई र उसको परिवारलाई धर्मबाट निकाल्देऊ। त्यसैले म बाध्य छु, अब यिनीहरू धर्मभित्र रहेनन् सुन्दर साथजी, यिनीहरूलाई पूजा नगर्नु, यिनीहरूलाई प्रणाम नगर्नु, यस प्रकारले बहिष्कार गरिदिए गएर। 19 सब साथको कहेके मोको रजादै तब, सबै सुन्दर साथलाई भने कि यिनलाई धर्मबाट निकालिँदैछ। मोको रजादै तब, मलाई बिदा दिए, रजादै बिदा दिए, निकाल दिए। बेनी बाई जो थी साथ में, अर्ज करे साथ आगे सब। बेनी बाई सँगैमा रहेछन्, अर्ज गरे साथ आगे सब, सबै सुन्दर साथको अगाडि रुँदै कराउँदै उनले बिन्ती गरिन्। बेनी बाई धाराबाईकी पत्नी। 20 नंबर, क्या हमारा गुनाह है, कौन बुरा किया हम काम, जो हमको साथ से निकालत देश ठौरए काम। उनले रुँदै रुँदै भनिन्, क्या हमारा गुनाह है, हाम्रो अपराध के छ, कौन बुरा किया हम काम, के नराम्रो हामीले काम गर्यौं, जो हमको साथ से निकालत, कि सुन्दर साथबाटै हामीलाई निकालिदिने, कि हामी सुन्दर साथबाटै निक्लिने परिस्थिति आओस्, त्यस्तो नराम्रो काम हामीले के गर्यौं। देश ठौरएगा, देशबाट पनि अनि गाउँबाट पनि निकाला। ओहो, यस्तो हामीले के अपराध गरेको थियौं भनेर रुँदै बेनीबाईले भनिन्। तब सूर्यजी भन्छन्, हुकुम नहीं बिहारी जी का। बेनीबाई, धाराबाई, बिहारी जी को हुकुम छैन तपाईहरु धर्मभित्र बस्ने। यी त क्या चले साथ हुकुम, बिहारी जी हुँदा हुँदै सुन्दर साथको हुकुमले के गर्छ, हुकुमले कार्य गर्छ त बिहारी जी को हुकुमले गर्छ, किनकि उनी त गादीपति हुन्, उनको हुकुम नै सर्वोपरि छ, सुन्दर साथको होइन।
र उनले भने अरज कर उता जाएके, हामीलाई के भन्छ, उतै गएर अर्जी गर। हजुर जाओ बिहारीजी कि तुम, बिहारीजीको नजिक गएर माफ माग, विन्ती गर। हजुर बराबर नजिक। 22 तब मैं कबिला लिएकी गया नौतनपुरी। धाराबाई प्राणजी महाराजसँग भन्दैछन्, तब म कबिला लिएकी, परिवार लिएर गया नौतनपुरी, नौतनपुरी गएँ। आजीजी करी बहुतक, आजीजी प्रार्थना, बहुत मैले प्रार्थना गरेँ। सो चित्तमे कछुना धरी, तर सो त्यो चित्तमे कछुना धरी, बिहारीजीले चित्तमा केही धारण गर्नु भएन, यानि कि हाम्रो मर्मलाई बुझ्ने प्रयास गर्नु भएन। 23 रोए धोए पिछा फिरा, म कति रोएँ अनि पछाडि फर्केँ। रोएँ धोएँ अनि पछाडि फर्किएँ। आज मोहे वर्ष भइआएक, आजको दिनमा 1 वर्ष भयो प्राणजी। बिन्तीमै बहुतक गरी, मैले धेरै बिन्ती गरेँ। कैके उपाय अनेक, मैले अनेक उपाय गरेँ, तैपनि केही लागेन। 24 तब इलाज मै देखिया, इलाज बराबर उपाय, मैले एउटा उपाय देखेँ। एक ठौर, हे ठौर एक श्री मेहराज, म त सबैतिरबाट हार्दै हार्दै गइरहेको थिएँ। मैले एउटा ठाउँ देखेँ मेरो भरोसाको, त्यो हो मेहराजको, प्राणजी महाराजको शरण। हे एक ठौर एक, हे छ ठौर एक, एउटा स्थान छ मैले विश्वास गर्ने, त्यो के हो, श्री मेहराज, मेहराज हुनुहुन्छ तपाईँ। मैं उता जाएँ कदमौँ लगौँ, मैले विचार गरेँ म उतै गएर प्राणजीको कदममा पर्छु र मेहेर होवे श्रीराज, श्रीराजको कृपा हुन्छ त्यो सम्झेर पो म तपाईँको चरणमा आएँ प्राणजी। 25 सुन त तुम्हारी आम्दानी, सुन त सुनेर, तुम्हारी तिम्रो, आम्दानी आगमन, तिम्रो आगमन सुनेर मोहे आनन्द भयो मन, मनमा आनन्द भयो मलाई। मैं दौडिया यता धाएके, अनि म दौडेर यता आएँ तुरुन्तै। आए कदमौँ लगा मोमिन, आएर तपाईँ मोमिनको मैले चरण पक्रिएँ, हे प्राणनाथजी। 26 अब ज्यों जानो त्यों करो, मैं तो आए ग्रहे कदम। अब तपाईँ जे सही सम्झिनुहुन्छ, जे ठिक सम्झिनुहुन्छ त्यही गर्नुहोस्। मैं तो आए ग्रहे कदम, मैले त आएर तपाईँको चरण पक्रिसकेँ। अब मैले गर्नु केही छैन, मैले गर्नु गरिसकेँ। अब तपाईँ जे सही हो, जो योग्य हो त्यो गर्नुहोस्। अब मैं न कहूँ, अब मैं तो कहूँ न जाऊँगा, अब म कतै जान्न, रहूँ हक्का के तले हुकुम, म त हक्काको, राज्य महाराजको हुकुमको तले रहन्छु, तपाईँबाट जो आज्ञा हुन्छ म त्यही गर्छु। 27 ये बात धारेकी सुनेकी, प्राणजीले धारावाहीको यो कुरा सुन्नुभयो। श्रीजी दिया जा उत्तर, श्रीजीले उत्तर दिनुभयो, खातर जम्मा रख्तु कछ दिल में न कर फिकर। खातर जम्मा बराबर धैर्य, खातर जम्मा धैर्य रख्तु, धैर्य गर तिमी, कछ दिलमे न कर फिकर, दिलमा कुनै पनि प्रकारको फिक्री नगर, धैर्य गर, म छु, चिन्ता नगर। 28 बिहारी जी त आवत जाए खबर देऊ मैं। जब अब धारावाहीले भन्नुभएछ,
धारावाहीले के भन्नुभयो भने प्रणयजी महाराज जब बिहारीजी यता आउनुहुन्छ नि नलियामा, त्यति बेला म सहर सहर गल्ली गल्ली ढिन्डोरा पिटेर दौडिएर सबैलाई बिहारीजी महाराजको आगमनको खबर दिन्छु। अनि त्यो खबर सुनेर मलाई तपाईँले एउटा वचन दिनु। ओहो धाराबाई, तिमीले कति राम्रो कुरा सुनायो, यो राम्रो खुसियालीको कुरा सुनेर म तिमीलाई के उपहार दिउँ तपाईँ भन्नु। अनि म भन्नेछु कि मलाई धर्ममा पुनः सहभागी गराइदिनु पर्यो। हो त्यो कुरा तपाईँले बिहारीजीलाई राखिदिनु अनि बिहारीजीले मलाई धर्ममा पुनः स्वीकार गर्नुहोस्। यो प्रकारको हामी नाटक गरौँ। तिमी म कुटे जस्तो गर्छु, तिमी रोए जस्तो गर भन्ने छ नि एउटा। हो म बिहारीजीको खबर सुनाउँछु तपाईँलाई। तपाईँ खुसी भएर मलाई बक्सिस दिनुहोस्। बक्सिसमा म धर्ममा पुनः सहभागी हुन पाऊँ भन्छु। तपाईँले बिहारीजीसँग कुरा राखिदिनुहोस् अनि मलाई धर्ममा फर्काउनुहोस्। यो सल्लाह। 28मा बिहारीजी इतावत बिहारीजी नलिया जब आउँछन्, जाए खबर देउमै गएर सुन्दर साथलाई खबर दिन्छु म कि बिहारीजी महाराज आउँदै हुनुहुन्छ, सबै हाजिर हुनुहोस् भन्दै म ढिन्डोरा पिटेर खबर दिन्छु। मेहरबान होवे मुझ पर। मेहरबान भनेको कृपावान। कृपावान ममाथि उनले कृपा गर्नेछन्। यी काम गरेपछि यो काम गरे पछाडि अनि मलाई खुसी भएर धर्ममा पुनः बोलाउँछन्। ल त्यसो गर्छौ भने ठिकै छ, म गरिदिउँला त्यति काम भनेर प्राणजीले आश्वासन दिनुभयो। 29मा जाउँ। पहिले बिहारीजी का कागद। अब लालदासजी महाराज भन्दै हुनुहुन्छ यहाँ चाहिँ कसले भन्दैछ भन्ने कुरा छुट्याउनु पर्छ सुन्दर साथजी। पहिले बिहारीजी का कागद। पहिले बिहारीजीको चिठीको कागद बराबर चिठी, ताको दिया जवाफ, त्यसको जवाफ दिनुभयो। बिहारीजीलाई चिठी पठाउनु भयो क्या। पहिले एकचोटि त पठाएकै थियो चिठी। त्यो चिठीमा बिहारीजीले भन्नुभएको रहेछ कि म आउँदिन है मेहराज, आउँदिन भनेर भन्नुभएको रहेछ। त्यत्तिकै सुक्खा भेट्नलाई बोलाएको होला, किन आउने यत्रो टाढा। पहिले बिहारीजीका कागज, ताको दिया जवाफ, त्यसको जवाफ दिनुभयो। बिहारीजीले भन्नुहुन्छ के भन्नुभएको रहेछ चिठीमा भने, हम तो कहूँ न आबही, म त कहीँ पनि आउँदिन है मेहराज भनेको रहेछन् क्या बिहारीले। हो त्यो बिहारीजीको चिठीको जवाफ अब दिनको लागि चिठी लेख्नुहुन्छ प्राणजी महाराज। तुम जाएके कहो सुता। प्राणजी महाराज भन्नुहुन्छ तिमी गएर तुरुन्तै भनिहाल भनेर विश्वनाथलाई पठाउनु भएछ। त्यति बेला चाहिँ चिठी बोकेर आउँदैछ 30 नम्बरमा नाम। तब फेर विश्वनाथको पठाय नयनगर। विश्वनाथलाई नयनगर बिहारीजी भए ठाउँमा पठाउनु भएछ। अनि चाहिँ बिहारीजीले चिठी के भनेर पठाउनु भएछ फेरि थाहा छ। यो वाला चिठीमा चाहिँ प्राणजीले के भन्नुभयो भने, बिहारीजी महाराज यो सुन चाँदी हिरा मोती राख्ने ठाउँ भएन हो, हजुरलाई दिन भनेर बोलाएको। हजुरले समय निकाल्न सक्नु भने त्यसमा साह्रै दुःख लागेको छ भनेर पठाउनु भएको थियो। तुरुन्तै बिहारीले त्यो कुरा सुनेपछि हम चले अब त है भनिहाले। म आउँछु, पहिले भन्नु पर्दैन त। तुम रहन सकोइन पर
मेरा तिमी रहनै सक्दैनौ, नभेटिकन भने म आइदिउँला, के भएको छ त भनेर बिहारीजीले चिठीको उत्तर दिनुभयो। तुम रहन सकिन पर म बिना तिमी रहनै सक्दैनौ, नभेटिकन तिम्रो प्राणै जान्छ भने आइदिउँला त भनेर बिहारीजीले चिठी पठाउनु भयो। 31 तब बिहारीजी चले, श्री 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 1008 बिहारीजी महाराज लाग्नुभयो। बैठे नाव पर, नावमा चढ्नुभयो। मडैमै जब उत्तरे, मडै बन्दरमा उत्रे पछाडि धारा दौडेले खबर, धाराभाइ तयार भएर बसेका छन् कि श्री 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 1008 बिहारी दास जी महाराज श्री 5 नौतनपुरी धाम जामनगरबाट आउँदै हुनुहुन्छ। ढ्याङ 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 पार्दै अब मडैदेखि दौडे, गली गली सहर सहर चोक चोक खबर फैलाउँदै। 32 दई बधाई आए के, आएर बधाई दिए बिहारीजीको आगमनको। बधाई भनेको खुसीको खबर। आए बिहारीजी त बिहारीजी आउँदै हुनुहुन्छ। श्रीजी सुन खुशाल भए, प्राणजी सुनेर खुसी हुनुभयो। लगे बक्सिस दिने ती त, अनि सुन्दर साथहरूको बिचमा बक्सिस दिन लाग्नुभयो। ए धाराबाई, ओहो तिमीले त कति खुसीको कुरा सुनायौ। सुन्दर साथजी सुन्नुभयो, स्वयं बिहारीजी महाराज यहाँ आउँदै हुनुहुन्छ, यो खुसीको कुरा धाराबाईले सुनाए। ए धाराबाई, तिमीलाई म के दिउँ भन। 33 तब धारे ने कहिया, धाराले भने मैं यही पाऊँ बक्सिस, म यही बक्सिस चाहन्छु कि कदमौँ बिहारीजी के जाए नवाऊँ शीश। बिहारीजीको कदममा गएर म शीश झुकाउन चाहन्छु। नमाऊ भनेको झुकाउँ, शीश झुकाउन चाहन्छु। 34 अनि मोको ल्याओ साथ में दाखिल करो इस्लाम, मेरे दिल में यही रहे तुम पुरो मनोरथ काम। म के भन्छु, मोको ल्याओ साथ में, मलाई धर्म सुन्दर साथमा फेरि फर्काउनुहोस्। दाखिल करो इस्लाम, धर्ममा दाखिल गर्नुहोस्। मेरे दिल यही रहे तुम पुरो मनोरथ काम, मेरो दिलमा यही छ कि तपाईँ मेरो चाहनालाई पुरा गर्नुहोस्। म यही माग्छु प्राणजी महाराज भनेपछि ल ठिक छ, बिहारीजी महाराजलाई म कुरा गरिदिन्छु भनेर प्राणजीले आश्वासन दिनुभयो। जस्तो पहिले रिहर्सल भएको थियो त्यस्तै। 35 मा जाउँ। इन समय साथ सुरत से आए थे 8 जने। अब त्यहाँनेरि नि सुन्दर साथजी 5 वटा जमात भेला हुन्छ है नलियामा। विशाल आमसभा हो त्यो। विशाल आमसभा हो त्यो। कहाँ कहाँका सुन्दर साथ भेला भएछन् यो सोध्न सकिन्छ पछि हाजिरी जवाफमा। नलियामा कहाँ कहाँबाट कति समूह उपस्थित भएका थिए नलियामा भनेर सोध्न सकिन्छ। त्यसको मतलब यो चाहिँ नोटिस गर्नुपर्छ यो कुरा भन्न खोजेको मैले। 35 मा इन समय साथ सुरत से आए थे 8 जने। सुरतबाट 8 जना सुन्दर साथ आएका थिए त्यहाँ सहभागी हुनलाई। ते श्रीजी के दिदारको, ते तिनीहरू श्रीजी के दिदारको, श्रीजी साहेबको दर्शनको लागि ले चले कविले अपने, आफ्नो परिवार लिएर आए। कविले परिवार। अब 8 जनाको नाम आउँदैछ, गन्नुहोस् है। 36 मा एक आकिल भगवान था, एउटा आकिल भगवान एक। नागजी नाहना, नागजी नाहना 2। नागजी नाहना नाम गरेका 2 जना।
बल्लभ 3, धनजी 4, ले चले कविले सब आफ्नो परिवार लिएर गए यिनीहरू। सुन्दरबाई 5, साथ में और बाई रतनबाई 6, और बाई मटाबाई 7, लालो 8। यी 8 जना कहाँबाट? सुरतबाट आएका हुन्। ए आई भले जतन, ए यिनीहरू, आई आए, भले जतन भनेको एकदम परिश्रम गरेर आए यिनीहरू। आफ्नो परिवारको साथमै यिनीहरू उपस्थित भए। एउटा ग्रुप कहाँको रहेछ? सुरतको रहेछ। 8 जना आएका रहेछन् भनेपछि एउटा ग्रुप सुरतको भनेर जान्नु पर्यो। अब अर्को ग्रुप, और बिहारी जी के साथ संगजी और अखई। बिहारी जी को साथमा संगजी रहनुहुन्छ, अखई रहनुहुन्छ। हरवंश और लाला नाम ए सोहबत एकट्ठी कही। ए यिनीहरू सोहबत साथमा एकट्ठी कही, एकट्ठा भएका थिए। एकट्ठी भनेको एकट्ठा भएका थिए, जम्मा भएका थिए भनेपछि दोस्रो ग्रुप बिहारीजी महाराजको ग्रुप। अब तेस्रो, और श्रीजी की सोहबत में एक बाई कही तेज। प्राणजी महाराजको सोहबत संगतमा साथमा एक बाई कही तेज, तेज बाई थिइन्। तेज बाई भनेको तेज कुँवरी बाई। बाईजी महारानी अनि रूपा और राधाबाई, रूपा र राधाबाई यिनौको सेवामै हेज। यिनौको यिनीहरूलाई सेवामै हेज, सेवामा प्रेम थियो। हेज भनेको प्रेम थियो। र 3वटा ग्रुप भयो। एउटा सुरतका सुन्दर साथ, अर्को बिहारीजी महाराजको टोली, अर्को प्राणजी महाराजको टोली। आए 30 से संगराज के 4 ग्रुप। ठट्टानगरका सुन्दर साथहरू। ठट्टानगरमा राज के साथ, प्राणजी महाराजको साथमा आए। को आए? नाथा और खेमा। नाथा खेमा ए आए थे पहुँचावने। यिनीहरू प्राणजीलाई पुर्याइदिन गएका थिए नलियामा। रहे साथ में जम्मा, उनीहरू पनि त्यहीँ बसे। 41 सुरजी और हरजी, थीरदास और जीवराज। अजबाई बहन धारे की ए आए बिन्ती के काज। सुरजी र हरजी, थीरदास र जीवराज, अजबाई अनि धाराको बहिनी रहेछन् अजबाई भन्ने। ए आए बिन्ती के काज, यिनीहरू चाहिँ बिन्ती गर्न आएका रहेछन्। किनकि बिहारीजीले धाराबाईलाई, उनको पत्नी र उनको बहिनीलाई निकालिदिएको थियो धर्मबाट। अजबाई धाराको बहिनी, यिनीहरू पनि बिन्ती गर्नको लागि आएका रहेछन्। और आया हरवंश और आया नरहर। हरवंश आए, नरहर आए। त्यहाँ सँग स्त्री पनि आफ्नो स्त्रीको साथमा आए। दिदारकै खातिर दर्शनको लागि आएका थिए यिनीहरू। 4 ग्रुप भयो है। ठट्टानगरका सुन्दर साथहरू सँगैमा यो सुरजी हरजी यिनीहरूको नाम त्यसैमा आयो। अब 5औं ग्रुपमा आए मिले नलिए सहर में। नलियामा पनि थिए नि त स्थानीय, नलियाका स्थानीय व्यक्तिहरू। टोटल गरेर 5 ग्रुप भए यिनीहरू। मिलके हुए खुशाल, मिलेर खुसी भए। बिहारी जी का आगा लिया। बिहारी जीलाई अगाडि राखे। आगा लिया, अगाडि राखे। दौडे दिदारको लेहाल, दर्शनको लागि दौडे। दिदार बराबर दर्शन, ले हाल बराबर मग्न भएर।
एकदम चाहतको साथमा उनीहरू दौडिए। 44। अब त्यत्रो मानिसहरू भेला हुँदैछन्, बस्ने ठाउँ त चाहियो नि। प्राणजी महाराजले एउटा व्यवस्था गर्नुभयो त्यसको लागि। एक ठौर मागलै, एउटा ठाउँ माग्नुभयो बस्नलाई। नलिएकै कामदार पास, नलिएको कामदारसँग। अब कामदार भनेको चाहिँ यहाँनेरि फेरि त्यो वर्कर नसम्झिनुहोस्, मन्त्री है, मन्त्री। नलियाको मन्त्रीसँग। थी उनसे न्यात की हुज्जत। त्यो मन्त्रीसँग चाहिँ नि प्राणजी महाराजको आफ्नो जातिको सम्बन्ध थियो क्या। न्यात भनेको जाति, हुज्जत भनेको हक, दावा। आफ्नो जातिको सम्बन्धले गर्दा तिन सगाई जाने खास। ती मन्त्रीले पनि सगाई बराबर सम्बन्धलाई खास सम्झिए। एक त आफ्नै जातिको तीमाथि ठुलो धर्मगुरु शिष्यहरूको ठुलो जमात लिएर हिँड्नु भएको छ। एउटा त खुसीको कुरा हो नि त। 45 मा जाउँ। उन हवेली में उतरे, त्यो हवेलीमा आए। साथ सबै एक ठौर, सबै सुन्दर साथ एक ठाउँमा। बिहारी जी की खिजमत सब करने लगे जोर। बिहारी जी महाराज को खिजमत बराबर सेवा। खिजमत भनेको सेवा। सब करने लगे जोर, जोड तोडको साथमा सबै गर्न थाले। 46। अपनी जो बितक श्रीजी लगे कहने। कति वर्षपछि बिहारीजी महाराजसँग भेट भएको छ। कति वर्षपछि? 21 देखि 28। कति भयो? 7 वर्ष भयो कि होइन? अपनी जो बितक श्रीजी लगे कहने, आफ्नो बितक भन्न लाग्नु भयो। बिहारीजी सारी सुनी, बिहारीजीले सबै सुने। हाँस्ने लगे मिनो मिने, मनमनमा हाँस्न थाले। बिहारीजी मनमनमा बितक सुनेर नि मनमनमा हाँस्न थाले। अब किन हाँसेका हुन् बिहारीजी मनमनमा? उनलाई मनमनमा सुख भयो। हाँस्न लागे भनेको मनमनमा सुख भयो। प्राणजीले बाइजू महारानीले दुःख पाएको सुनेर। अनि अर्को चाहिँ फलानुले यो दियो। बिहारीजी महाराज हिँड्ने बेलामा भैरव सेठको सेठेनीले त नि तेज कुमारीले आफ्नो गलाको हिराको हार खोलेर लगाइदिन् भनेपछि हो, ती कुराहरू सुनेपछि मनमनमा खुसी हुन थाले। ए त्यो पनि आउने रहेछ भनेर। 47। सब साथ एक ठौर रहे, सुन चर्चा पाया सुख। सबै सुन्दर साथ एक ठाउँमा छन्, चर्चा सुनेर सुख पायो हो। कतिपयले त कहिले प्राणजी महाराजको मुखारविन्दबाट चर्चा सुन्न पाउने होला प्रतीक्षा गरेर बसेका थिए। त्यो प्रतीक्षाको घडी समाप्त भयो। खुसी भए सुन्दर साथजी। सब शोक दिल के गए, दिल को शोक गयो। जो देखे माया के दुःख, जो मायाको दुःखको अनुभव गरेका थिए त्यो हटेर गयो। उत्सव रसोई होने लगी, उत्सव भयो, रसोई हुन थाल्यो। हुआ अङ्ग उच्चरङ्ग, अङ्गमा उच्चरङ्ग आनन्द हुन थाल्यो। सब साथ रहे एक ठौर,
सुन्दर साथहरू एउटै ठाउँमा रहे। अङ्ग न माए उमङ्ग, अङ्गमा नमाए अटेन उमङ्ग, नमाए बराबर अटेन उमङ्ग। 49 श्री जी साहिब जी की चर्चा होने लगी जोर। प्राणनाथ जी महाराज अब चर्चा गर्न थाल्नुभयो। सुन्दर साथले अनुरोध गरे नि त, प्राणनाथ जी महाराज धेरै समयपछि भेट भयो, आज तपाईको मुखबाट सुन्ने चर्चा। भाव दिखाया वचन कहे, भावको साथमा प्राणनाथजीले बोल्न थाल्नुभयो। चित्त माया से देवे मरोर, चित्तलाई मायाबाट मर्काइदिनु भयो। मायातर्फबाट मरोर भनेको मर्काउनु क्या, मायामा लागेको चित्त मोडिदिनु भयो। 50 रूपा राधाबाईजी एकान्त बैठाए तिनको, आफ्नो सेविकाहरूमध्ये रूपा र राधालाई एकान्तमा राख्नुभयो। सिखापन देने लगे, उपदेश दिन लाग्नुभयो रूपा राधालाई। करो सेवा इन बखतमो, यो समयमा तिमीहरूले एकदम सेवा गर है, रूपाबाई र राधाबाईलाई प्राणनाथजीले। अब हेर्नुहोस् है कस्तो निर्देशन दिँदै हुनुहुन्छ। श्री धामका धनी जानियो, मनमा के भाव राख, यी धाम धनी हुन् स्वयं, यो भाव राख। बिहारीजीको राज, बिहारीजीको राज, बिहारीलाई एकदम राज्य नै सम्झिनु, राजा भनेको राज्य नै सम्झिनु बिहारीजीलाई, अनि सेवा गर्नु। यिनकी आज्ञामै रहो, अब बिहारीजीकै आज्ञामा चल्नु, मेरो आज्ञा अब सकियो, अब म आज्ञा गर्दिनँ बिहारीजी महाराज हुँदा हुँदै। तो तुम मेरे किए सबकाज, यदि बिहारीजीको आज्ञामा तिमी चल्यौ भने यो सम्झिनौ कि तिमीहरूले मेरो सबै कार्य सिद्ध गरिदियौ। विशेष गरी रूपाबाई र राधाबाई सेवामा सिपालु केटीहरू, यिनीहरूलाई अलग्गै राखेर प्राणनाथजीले सम्झाउनु भयो। धामधनी जस्तो सोचेर सेवा गर्नु है। यदि बिहारीलाई खुस पार्यौ, उनीहरूको आज्ञालाई तिमीहरूले मान्यौ भने तिमीहरूले मेरो कार्य गरिदेऊ, म त्यो ठान्ने छु। 52 जो इनकी आज्ञा भङ्ग करो, यदि जो बराबर यदि बिहारीजीको आज्ञालाई तिमीहरूले भङ्ग गर्यौ भने तो मेरा तुमसे नहीं काम, मेरो तिमीहरूसँग कुनै काम रहने छैन। मैले तिमीहरूबाट गर्ने कामको अपेक्षा सकिनेछ। तो तुमसे मैं जुदा होऊंगा, त्यति बेला तिमीहरूसँग म अलग हुनेछु। यदि बिहारीजीको आज्ञा भङ्ग गर्यो भने तुम मेरा न लिजो नाम, त्यति बेला मेरो नाम नलिनु। एकदम कडा शब्दमा सम्झाउँदै हुनुहुन्छ। यिन भान्त यिनको दै सिखापन जोर। यस प्रकार यी दुईजनालाई एकदम सिखापन उपदेश दिनुभयो, प्राणनाथजीले सम्झाउनु भयो र भन्नुभयो अब मै कह छुटत हूँ, अब म भनेर छुट्छु। यसको मतलब मैले जुन जिम्मेवारी दिएको छु त्यो मैले जिम्मेवारी तिमीहरूलाई सुम्पिदिएँ। तुम मेरी न काडियो खोर, तिमीहरूले खोर भनेको गल्ती, तिमीहरूले मेरो गल्तीको आभास हुन नदिनु, यस्तो तरिकाले सेवा गर। 54 इन भान्त सब साथको सिखापन लगे देने। यस प्रकार सबै सुन्दर साथलाई उपदेश गर्न लाग्नु भयो प्राणनाथजी, सम्झाउन थाल्नुभयो। सगाई श्री धाम धनी वतन की, सगाई सम्बन्ध, श्री धाम धनी, धाम धनीको, वतन घरको, धामको, कर दई अपना यत अपने। कर दई भनेको गरिदिनु भयो। धाम धनी र धामको सम्बन्ध गरिदिनु भयो, सम्बन्ध स्थापित गरिदिनु भयो।
अपनायत बराबर अपनत्व, अपनायत अपनत्व आफ्नोपन, अपने बराबर आफ्नो, आफ्नो अपनत्वको भावले धाम र धाम धनीसँग सम्बन्ध देखाइदिनु भयो। पचपन्नमा जाउँ। एक ठाउँ र एकान्तमै गर्ने लगे मसहत, एक ठाउँ एकान्तमा मसलहत बराबर सल्लाह, सल्लाह गर्न थाले एकान्तमा बसेर। को दुईजना, बिहारीजी र प्रेरणाजी महाराज। बिहारीजी और श्रीजी, बिहारीजी र श्रीजी क्या करना आई साइत, दुईजना सल्लाह गर्न थाले। क्या करना, के गर्ने, आई साइत, साइत बराबर शुभ घडी। अब जागनीको यो शुभ घडी आयो, यसमा के गर्न सकिन्छ त बिहारीजी महाराज भनेर प्रेरणाजीले भन्नुभयो। रे छलफल उता हुँदैछ। अब छलफलमा बस्न मानेनन्। खोइ त चिठीमा त ठुल्ठुलो कुरा गरेको त केही छैन, एकदम सुक्खा छ त। प्रेरणाजी महाराजले बुझ्नुभयो बिहारीजीको मन अर्कैपट्टि छ। पहनाए साथ सबनको, काहुँ बस्तर काहुँ भूषण। अब चाहिँ ए भाइयो ल्याऊ त ती बोराहरू गोदामबाट भनेर पठाउनु भयो। र पहनाए साथ सबनको, त्यहाँ उपस्थित बिहारीजीको टोलीबाट आएका सुन्दर साथलाई पहनाए लगाइदिए। के काहुँ वस्त्र काहुँ भूषण, कसैले वस्त्र लगाइदिए, कसैले भूषण लगाइदिए। काहुँ बासना, कसैले बर्तनहरू दिए, महँगा महँगा तामाका चाँदीका बर्तनहरू थिए, कसैलाई ती बर्तनहरू दिए। काहुँ कछु, कसैलाई केही। यौँ सेवे मोमिन, यसरी मोमिनको सेवा गर्नुभयो। और सामा सब लिएके, सामा बराबर सामग्री, सामग्री सबै लिएर धरी बिहारीजीकै आगे, बिहारीजीको अगाडि राखिदिनु भयो। सबै एकदम टोटल नगद वस्त्र भूषण सबै पेहेन। अब सबै दिनुभयो। आफूले चाहिँ के राख्नुभयो भन्दा पेहेन पोतिया जुदी हुए, पेहेन लगाउनलाई, पोतिया भनेको धोती, जुदे हुए प्रेरणाजी महाराज अर्कोपट्टि खडा हुनुभयो। आफूलाई लगाउन चाहिँ एउटा धोती मात्रै लिनुभयो। अनि सबै नगद वस्त्र भूषण, नगद तथा जिन्सी सबै सुम्पिदिनु भयो बिहारीजीलाई। अब त खुस हुन्छन् कि भनेको बिहारीजी त पुक्क परेर बसेका छन्। यत्रो गर्दा पनि हो बिहारीजीको यसो आँखा हेरेको त तेजकुमारी बाइजो महारानीको गलामा पो पुगेको रहेछ। सेठेनीले क्या एउटा हिराको हार दिएको थियो नि त, अनि बाइजो महारानीले लाउनु भएको थियो। त्यो नखोलिकन बिहारीजीलाई चित्तै बुझेन। प्रेरणाजीले आज्ञा गर्नुभयो फुलभाइलाई, के अरे तेजकुमारीलाई, आफ्नै सेविकालाई। प्रेरणाजी महाराजको सङ्केत बुझेर थपक्कन आफ्नो गलामा लाएको हार खोलेर लो बिहारीजी महाराज समर्पयामी गरिदिनु भयो। 58 श्री बाइजीके भूषण और वस्त्र सिनगार। कहाँ त्यति मात्रै, गहना मात्रै होइन, भित्र राखेको त्यो कपडाहरूको पोको पनि लगेर लो गरी खाऊ। सिनगारका सामग्रीहरू पनि दिनुभयो। सो सब आगे रखा जानके धनी निर्धार। त्यो सबै बिहारीजीको अगाडि राखिदिनु भयो। जानकी बुझेर, धनी धामका धनी सद्गुरु धनी निर्धार निश्चय नै।
यी सद्गुरु महाराजका उत्तराधिकारी हुन्। त्यो भावनाले श्रद्धाले सबै समर्पण गरिदिए। सुन्दर साथजी पहिलो जन्ममा पनि यिनले फुलबाईको देहमा रहँदाखेरि पनि आफ्ना आभूषणहरू सबै सद्गुरु महाराजलाई पुर्याइदिएकी थिइन्। 1700 देखि 1703 को बीचको प्रसङ्गमा र अहिले आएर पनि आफ्नो गहना खोलेर समर्पण गरिदिइन्। अब त्यो गहनामा के छ र त्यस्तो लोभ? हिजो कसैको थियो, भोलि अरू कसैको हुनेछ। वर्तमानमा एकछिन आफूसँग भएकोमा किन गर्व गर्नु? त्यसैले भनिन्छ तिमीले के गुमाउँछौ भन्ने तिमीलाई डर छ। तिमीले आज जुन पाएका छौ हिजो कसैको थियो, भोलि अरू कसैको हुन सक्छ। त्यो तिम्रो होइन, एकछिन तिम्रो नाम मात्रै आएको हो, अन्ततः अरू कसैको हुन्छ। त्यसैले त्यसको मोहमा तिमी नबस। 58 पुरा भयो। 59 मा अब त्यो गर गहना वस्त्र आभूषण धन सम्पत्ति वर्तन नगद जिन्सीले खुसी पारेर, त्यही खुसीको मौका पारेर प्राणजीले भन्नुभयो 59 मा आए आगे अर्ज गरी, अगाडि आएर अर्जी गर्नुभयो। धारा साथ में दाखिल है बिहारीजी महाराज। ये धाराबाई बडा प्रेमी छन्। यिनलाई हजुरले निष्कासन गर्नुभएको रहेछ। यिनलाई सुन्दर साथमा दाखिल गरिदिनु पर्यो। इनका हुँ मै ऋणिया, इनको म ऋणी छु बिहारीजी महाराज, किनभने तुम्हारी दई बधाई सही। यो धाराबाईले नि तपाईको आगमनको यिनले मलाई बधाई दिए क्या, खुश खबरी सुनाए पहिलोचोटि। मैं इनसे वचन हारिया, अनि मैले यिनलाई वचन दिएको छु। मोको दई बधाई जब यिनले खुश खबरी तपाईको सुनाए नि, बधाई खुश खबरी, त्यति बेला म यिनको वचनमा हारेको छु। मैले त्यति बेला प्रमिस गरेको छु कि म बिहारीजी महाराजलाई भनेर तिमीलाई सुन्दर साथमा सहभागी गराउँछु भनेर। र यिनले मलाई यति खुसी पारे, जीवन निछावर यिन पर गरौँ, मेरो आत्मा नै यिनलाई समर्पण गरेर दिउँ। तो आवेन पट अन्तर हम, तथापि आवेन आउँदैन, पटन्तर बराबर बराबरी, हम बराबर मेरो। यिनले सुनाएको खुसीको खबरको बदलामा मैले मेरो आत्मालाई नै दिएँ भने पनि बराबरीमा आउँदैन। त्यति खुसी पो छु त म त। 61 तीस वास्ते यिनको त्यसको लागि यिनलाई ल्याओ साथ में तुम बिहारीजी महाराज, तपाईले साथमा लिदिनु पर्यो यिनलाई। इतनी अर्ज करता हूँ, यति अर्जी म पनि गर्छु। बिहारीजी महाराज धाराबाईको तर्फबाट यति अर्जी, अनि मेरो तर्फबाट पनि प्लस म तपाईलाई रिक्वेस्ट गर्छु। आई वुड लाइक टू रिक्वेस्ट यू बिहारीजी महाराज टू एक्सेप्ट धारा इन रिलिजन, कि धाराबाईलाई धर्ममा तपाईले स्वीकार गरिदिनुपर्छ। तीस वास्ते इनको लियो साथ में तुम, इतनी अर्ज करता हूँ, इन तुम्हारे चरणों सौंपे आत्मा। यिनले त तपाईको चरणमा आत्मसमर्पण गरेका छन्, मैले त्यो देखेको छु। 62 त्यत्रो खुसी पारेको नि, त्यत्रो मेहनत गरेर एकै तालमा ठड्याङ्गे बिहारीजी। अब तब बिहारीजी ने कहिया, ए अर्ज न सुने हम, यो अर्जी म सुन्दिन महाराज, यह अर्ज कबहु न करियो, जिन फेरो मेरा हुकुम। एकचोटि त गरिहाल्नु भयो, एकचोटि त गरिहाल्यो महाराज, अब यो अर्जी फेरिदेखि गर्दै नआउनु मेरो पासमा।
जिन फेरो मेरा हुकुम, मेरो हुकुमलाई नटेर्ने नहुनु। जिन फेरो भनेको मेरो हुकुमलाई उल्लङ्घन नगर। जिन फेरो उल्लङ्घन नगर मेरा हुकुम मेरो हुकुमलाई। एकचोटि भनिहाल्यो, दोस्रोचोटि नभन्नु भनेर चुप पारिदिनु भयो एकै तालमा मेहराजलाई बिहारीले। बिहारीजी झनक्क झन्केपछि अब लो मुड खराब भयो बिहारीजी महाराजको भनेर चुप्प लाग्नुभयो। 63 रहेछ है। बहुत खिच के कहिया, एकदम रिसाएर भने, इने करुण दाखिल साथ, यो धारेलाई म सुन्दर साथको जमातमा ल्याउँदिन। इनका दुःख मोहे बहुत है। यो धारेले जुन गरियो नि त्यसको दुःख मलाई यस्तो दुःख लागेको छ कि याके कबाउन पकडौँ हात, यसको हात म कहिले पक्रिँदै पक्रिन भनेर उफ्रे। 64। तब श्रीजी साहेबजी ने दिन 2-4 बीच डार। श्रीजी साहेब चुप्प लाग्नुभयो अनि फेरि 2-4 दिन राख्नुभयो। दिन 2-4 बीच डार, 2-4 दिन राख्नुभयो त्यो कुरालाई भनेको चुप्प लाग्नुभयो। फेर अरज बिन्ती गरी फेरि 3-4 दिन पछाडि बिन्ती गर्नुभयो, तुम इनका करो विचार। बिहारीजी महाराज एकचोटि धारावाहीको त्यो अस्तिको कुरालाई विचार गर्ने हो कि क्या गुनाह है इनका और जो बाइयाँ तो के अपराध छ आखिर यो धारावाहीको। और बाइया भनेको स्त्रीहरू, दुईटा महिलाहरूको के दोष छ र धारावाहीको र? काडी दिने कौन गुनाह छे? 3-4 दिन पछाडि अलिक खुलाएर भन्नुभयो प्रणजीले। काडी निकाल्नुभयो तिनीहरूलाई कौन गुनाह छे, कुन अपराधले? साथ से बाहिर से सुन्दर साथको जमातबाट बाहिर। 66 यदि गुनाह किया धारे ने, यदि धारावाहीले गुनाह अपराध गरेको हो भने पनि बदले और के क्यों निकालो इस्लाम? अरूको बदलामा धर्मबाट तपाईँ किन निकाल्नुहुन्छ? यदि गुनाह नै गरेको भने अरू तपाईले कारबाही गर्नु पर्थ्यो। धर्मबाट नै निकाल्ने कारबाही, यत्रो कठोर कारबाही तपाईले किन गर्नुभयो? यह त जुलम होता है, यो त अपराध हुन्छ बिहारीजी। सब दुःख पावत ऐस ठाम, दुःख हुन्छ सबैलाई, यो दुःख हुन्छ धर्मबाट कसैले निकाल्छ भने। प्राणजी महाराज पनि क्षेत्री हुन्, क्षेत्री। अब त्यो डरले चुप्पो लागेर बसिरहने कहाँ स्वभाव छ त? भन्नुभयो खुलाएर एकदम। 67 तुम तब बिहारी जी ने कहा, बिहारीले भने मैं तुम्हें वर्जे तब, मैले तिमीलाई पहिल्यै रोकेको थिएँ। तुम फेरि उनकी अर्ज करतौ सब मिल, फेरि त्यही अर्जी लिएर सबै मिलेर मलाई भन्न आउँछौ? मै त कबहु न मानहु, म त कहिल्यै पनि मान्दिनँ। वास्ते नौ के उनको लागि, धारावाहीको लागि जो लाख बेर मोसो कहो तो मेरा जवाफ एक ए। यदि लाख पटक मलाई यही बिन्ती गर्दै आउँछौ भने पनि मेरो एउटै यही जवाफ हुनेछ भनेर फेरि कड्के बिहारीजी। मैले पहिल्यै भनेको, फेरि त्यही कुरा लिएर आयो। लाखचोटि त्यही कुरा भन्यौ भने पनि मेरो जवाफ त्यही एउटै हुनेछ कि यिनलाई धर्ममा ल्याउँदिन ल्याउँदिन ल्याउँदिन। उनसत्तरी तब श्रीजी साहेब जी सो सब साथ लगे कहने। प्राणजी महाराजसँग सुन्दर साथहरू भन्न लागे,
तबीयत तो तुम जानत, क्यों न डरो वास्ते अपने। प्राणनाथजीलाई सुन्दर साथले के भने, प्राणनाथजी बिहारीको स्वभाव तपाईँलाई त थाहा छ नि हो, तपाईँ किन डराउनुहुन्न। आफ्नै लागि भए पनि डराउनुहोस्, फेरि अर्कोचोटि भन्नुभयो भने तपाईँलाई पनि निकालिदिन्छन् बिहारीले धर्मबाट। आफ्नो लागि त डराउनुहोस्, थाहा छ त तपाईँलाई स्वभाव, किन डराउनुहुन्न भनेर अरू सुन्दर साथले भने प्राणनाथजीलाई। तबियत भनेको स्वभाव, तबियत तो तुम जानत, क्यों न डरो वास्ते अपने। आफ्नो लागि तपाईँ किन डराउनुहुन्न, तपाईँलाई पनि निकालिदिन्छन् धर्मबाट। सुन्दर साथले यसरी सम्झाए। 70 और रूपा बाई का ना लगे चित्त सेवा में। बिहारीको यस्तो क्रुद्ध निष्ठुरी व्यवहार, कडा शासन देखेर रूपाबाईको सेवामा मन लागेन, चित्तमा। वहाँ से श्रीजिया के त्यो घटनादेखि प्राणजी महाराजको शक बढ चली, तिनसे शङ्का बढेर गयो बिहारीजी प्रति। महामती गए ए साथजी ए नलियामे मजकुर। महामती लालदासी महाराज भन्नुहुन्छ सुन्दर साथजी, यो नलियामा चर्चा भएको कुरा हो। मजकुर भनेको चर्चा, यो नलियाको चर्चा हो। और भी अझौ बहुत है, अरू पनि अझै धेरै छ, सो आगे कहूँ जौर, म अगाडि त्यसलाई प्रकाश गर्दै जानेछु भनेर प्रकरण 29 सकियो। 71 चौपाईवाला प्रकरण। अब आउनुहोस् प्रकरण 30 मा जाउँ। नलिया की बीतक, नाद और बिन्दु में भेद भनेर। एउटा नाद पुत्र, अर्को बिन्दु पुत्र। बिन्दु पुत्र भनेको बिहारीजी, नाद पुत्र भनेको प्राणजी महाराज। उनीहरूको स्वभावको भिन्नताको यहाँ अब निर्क्योल हुँदैछ। 1 नम्बरमा जाउँ। देख चर्चा नूर रोशनी भई बिहारी जी को दिल सक, ए तहक एक मसनंद मेरी लेगा, ए बात बड़ी बुजुर्ग, ए बात बड़ी बुजुर्ग। देख नूर चर्चा रोशनी भई बिहारी जी को दिल सक। त्यो नलियाको बसाइमा प्राणजीले चर्चा पनि गर्दै हुनुहुन्छ नि। सुन्दर साथलाई आत्मिक खुराक दिनको लागि त्यो नूरी चर्चा देखेर प्राणजी महाराजको बिहारीजीको दिलमा शङ्का भएछ क्या। के शङ्का भयो? ए देख एक मसनन्द मेरी लिएगा, ये बात त बढी बुझ्रेका। बिहारीले मनमन सोच्न थालेका, ए देख एक मसनन्द मेरी लिएगा, यिनले पक्कै पनि प्राणनाथले मेरो गादी छिनेरै छोड्छ। मसनन्द भनेको गादी। प्राणजी महाराजको बढ्दो लोकप्रियतालाई देखेर शङ्का आयो, यस्तै हुँदै जाने हो भने त एक दिन पक्कै पनि महाराजले मेरो गादी छिन्छ। ए बात बढी बुझ्रेको, यो निकै सोच्नुपर्ने कुरा हो, यो ठुलो कुरा हो भनेर बिहारीले सोच्न थाले। 2 मा फेर बैठे मसलहत गर्ने, फेरि सल्लाह गर्न बसे। जागा एकान्त एक ठाउँ र एकान्त जग्गा एक ठाउँमा। जागा भनेको ठाउँ। अब क्या करना हमको, प्राणजी महाराज भन्नुहुन्छ अब के गर्नु छ र, चलो ढोड काडिए साथ और। बिहारीजी महाराज जाउँ, अब अरू सुन्दर साथहरू बनाऊ, जागनी गरौँ, जाउँ, चलो। 3 नम्बर। तब बिहारीजी कहिया, बिहारीजीले भन्नुभयो, ए राह नहीं इस्लाम। महाराज कस्तो कुरा गर्दैछौ,
नगर नगर बजार बजार डगर डगर गएर धर्म प्रचार गर्ने, ढिन्डोरा बजाएर विज्ञापन गर्ने यो हाम्रो धर्मको सिद्धान्त होइन। ये रहा नै इस्लाम। यसरी भट्किएर गाउँ गाउँ गएर घर घर गएर जागनी गर्ने हाम्रो सिद्धान्त होइन। जो आपन मायाको छोडके, जो आपन आफू मायाको छोडके, मायालाई छोडेर भनेको घर गृहस्थीलाई छोडेर किजे विरक्तका काम, विरक्त जस्तो बनेर जागनी गर्ने, काम गर्ने, आफ्नो घर गृहस्थीलाई बिर्सिने हाम्रो सिद्धान्त होइन महाराज। गृहस्थ धर्म हो यो। सुन्दर साथ आफै आउँछन्, जसलाई जरुरत परेको छ उनीहरूलाई जागनी गरौँ एकै ठाउँ। यो टाउको किन दुखाउने ठाउँ ठाउँ गाउँ गाउँ गएर। र अगाडि भन्नुहुन्छ, चार नम्बरमा बिहारीजीले अफर गर्नुभयो। अब एउटा साम दाम दण्डभेद अफर के गर्नुहुन्छ भने, जो इत हल्लार देश में रह न सको तुम तो करो चाकरी कक्षा में यह सुकन मानो हुकुम। जो बराबर यदि इत हल्लार देश में, हल्लार देश में यो जामनगर गुजरात में रह न सको तुम, तिमी रहन सक्दैनौ भने तो करो चाकरी कक्षा में, कक्षामा गएर चाकरी गर, केही काम गर। यह सुकन मान हुकुम, यो मेरो हुकुमको वचनलाई तिमी मान। बिहारीजीले के भन्नुभयो थाहा छ? प्रणयजीले भन्नुभयो जाउँ सुन्दर साथको जागनी गरौँ। बिहारीजी महाराज, बिहारीले भन्नुभयो त्यस्तो हाम्रो कहाँ सिद्धान्त हो र मेराज, बिर्सेको? घर गृहस्थीलाई छोडेर हाम्रो हिँड्ने हाम्रो परम्परा होइन। म त भन्छु तिमी पनि अब एउटा कतै ठेगान लागेर बस, केही काम गर पहिलेको जस्तो। यदि तिमी जामनगरमा काम गर्न सक्दैनौ भने म कक्षामा भनिदिन्छु, त्यहाँनेर चाकरीको लागि त्यता गएर काम गर। यस प्रकारको कुरा गर्नुभयो। 5 नम्बर, तब श्रीजी कैया, तब श्रीजीले भन्नुभयो मोको श्री देवचंद्र जी दैनिद 300 मेरे दिल में आई वतन की जागृत बुद्ध, 300 ऐसे राजाओं को जब देवे प्रबुद्ध हम, सो शिवा तुम्हारी करे चले तुम्हारा हुकुम। जोसको साथमा भन्नुभयो प्रणयजीले। एउटा कक्षामा गएर एउटा सानो जागिर खाने प्रलोभन तपाईँले देखाउनु भएको। मोको श्री देवचन्द्रजी दैनिद, मलाई देवचन्द्रजीले यस्तो सम्पत्ति दिनुभएको छ, निध सम्पत्ति। 300 मेरे दिल में आई, त्यो तारतम रूपी सम्पत्तिले मेरो दिलमा आयो। के? वतन की जागृत बुद्ध, धामको जागृत बुद्धि मेरो दिलमा आयो देवचन्द्रजीले दिनुभएको सम्पत्तिको कारण। 300 ऐसे राजाओं को जब देवे प्रबोध हम, त्यो जागृत बुद्धिले यस्ता तमाम राजाहरूलाई जब म उपदेश दिन्छु नि, प्रबोध उपदेश, सो सेवा तुम्हारी करे, ती राजा महाराजाहरू तपाईको सेवामा उपस्थित हुनेछन् अनि ती राजा महाराजाहरूमाथि तपाईको अधिकार चल्छ, हुकुमत चल्छ। तपाईले के ठान्नु भएको छ? मलाई कक्षामा गएर एउटा सानो चाकरीमा भुल्लिने जस्तो लाग्यो? मैले साँच्चीकै उपदेश गरे भने राजा महाराजाहरू तिम्रो सेवा गर्न आउँछन् अनि तिनलाई तिमीले हुकुम गर्न सक्छौ। त्यस्तो सम्पत्ति मैले पाएको छु। 7 नम्बर, अब तो हम माया को क्यों ये पकड़े नाए। फेरि मायामा फसाउने कुरा गर्छौ तिमी। अब म मायालाई कुनै पनि हालतमा पक्रिने छुइन। क्यों ये पकड़े नाए, कुनै पनि हालतमा म पक्रिने छैन। रद्द किए 14 तबक, 14 लोकलाई नै रद्द गरिसक्यो ज्ञानले। हम क्यों काम करे सो जाए, फेरि त्यही काम गएर फेरि त्यही काम गएर म गर्छु जस्तो लाग्यो। 8 नंबर, शकुंडल शाकुमार की थी देवचंद्र जी की नजर,
शाकुन्तललाई शाकुमारलाई खोज्ने देवचन्द्रजीले आज्ञा गर्नुभएको छ। वे आवे जब साथ में, जब यी शाकुन्तल शाकुमार सुन्दर साथमा आउँछन्, लैल मिठो वे फजर, रात्रि मेटिनेछ र उज्यालो हुनेछ। कि अहिलेसम्म शाकुन्तल शाकुमार भेट्यौ तिमीले? भेटेको छैन नि भनेपछि काम अधुरो नै छ बिहारी महाराज। ताके वास्ते आपना मिलने कसे बाहिर, त्यसको लागि हामी दुईजना मिलेर निस्क्यौँ बाहिर। श्री देवचन्द्रजी का प्रकाश करी सब में जाहेर, देवचन्द्रजी को ज्ञान को प्रकाश सबैमा जाहेर गरौँ गएर। हाम्रो धर्म कति महान छ त्यो त तपाईलाई थाहा छ। यी भर्खर भर्खर मोल बिना, भर्खर त के अनादिकालदेखि मोल बिना नै चलिरहेको यो धर्महरू छन् नि समाजमा, बजारमा च्याउ उम्री जस्तो। यिनीहरू त कहाँ पुगिसके, हामीले त मूल पक्रेको छौँ, हामी किन डराउने। 10 नंबरमा यह जो इष्ट फिरके चले, यहाँ समाजमा इष्ट फिरके सम्प्रदायहरू चलिरहेका छन् जति पनि, यिनीहरू किया मूल बिना विस्तार, यिनीहरू मूल चाहिँ छैन, विस्तार चाहिँ भइरहेको छ। अपनी अखण्ड वस्तु श्री धाम की, हाम्रो त धामको अखण्ड वस्तु हो। खडे शिर पर धनी निर्धार, हाम्रो शिरमा स्वयं परमात्मा धनी खडा हुनुहुन्छ, निश्चय पक्का हो त्यो कुरा। सो विस्तार क्यों नगरे, त्यसलाई विस्तार किन नगर्ने। मूल बिनाको सम्प्रदायहरू विस्तार भएर गइछन्, खोला बगे जस्तो बगिरहेका छन्। हाम्रो त अखण्ड धामधनी परमात्मा शिरमा हुनुहुन्छ, त्यसलाई विस्तार गर्न हामी हिचकिचाउने। सो क्यों न करे जहाँको मूल है हक्क, त्यसको विस्तार किन नगर्ने जसको मूल नै परमात्मा हुनुहुन्छ, सत्य छ, हक्क बराबर सत्य। चाहिए लीला परवरे, चाहिए भनेको हुनुपर्छ, लीला लीला परवरे विस्तार हुन, लीला विस्तार हुनुपर्छ। होए ब्रह्माण्डौं पर बुज्रक, होए होस् ब्रह्माण्डौं पर, ब्रह्माण्डमा बुज्रक श्रेष्ठ होस्, त्यस्तो तरिकाले हामीले यसलाई फैलाउनुपर्छ। 11 पूरा भयो, 12 मा जाउँ। और तुम दिल में कछुई संकोच न राख लगार, र तिमी दिलमा कुनै पनि संकोच नराख। लगार भनेको थोरै पनि शंका नगर। कि मेहराजले यो प्रचार गरेर फैलाएर उनै नेतृत्वको सिरदार बन्ला, नेता बन्ला, तपाईले त्यो संकोच नगर्नुहोस्। म धर्म प्रचार गर्छु, तपाईले अग्लो स्थानमा गुरु बनाएर राख्छु, अनि म तपाईको चरण तल बस्छु। हम तुम्हें बैठावे अटारी पर, म तिमीलाई बैठावे बसाउँछु अटारी पर, उच्च स्थानमा। तले हम रहे खबरदार, तल म खबरदार भएर बस्छु। तपाईले के संकोच राख्नु भएको त छैन नि मनमा, कि मेहराज ठाकुरले नेतृत्व गरेर आफै हात चाड्छ भन्ने। तपाईलाई राख्छु म गादीमा, उच्च स्थानमा, तपाई बस्ने हो। म तपाईको चरण तले खबरदार भएर बस्छु। राजा महाराजले तपाईको चरणमा झुकाइदिन्छु म, तपाई जागनी गर्नुहोस्। यस प्रकारको साहसिक क्रान्तिकारी कुरा गर्नुभयो प्रेरणाजीले। 13 नम्बरमा प्रेरणाजीले भन्दै हुनुहुन्छ कन्टिन्यू। चर्चा सबसे हम करें, सबसँग चर्चा म गर्छु। धर्मशास्त्रको चर्चा म गर्छु, शास्त्र बहस म गर्छु, शास्त्रार्थ म गर्छु। सबको देमे जवाब, सबैलाई म जवाब दिन्छु। तपाईले एक शब्द पनि बोल्नु पर्दैन बिहारीजी महाराज। जब श्री धाम के जोग भए, जब धाम को लागि त्यो योग्य हुनेछ, सो यी त आबे लेने स्वभाव, तब वो मेरो चरणमा लाभ लिनको लागि आउनेछ, यानी कि जागनी हुन आउनेछ नि। ताको पठाउँ तुम पे
उसलाई तपाईँको चरणमा म पठाइदिन्छु। आवे गर्न दीदार, दर्शन गर्न ऊ आउनेछ। तुमको यौँ कर सेवै, तिमीलाई म यसरी सेवा गर्नेछु। जानके धने निर्धार, आफ्नो धनी निश्चय नै यिनै मेरो धामधनी भनेर म तपाईँलाई यसरी सेवा गर्नेछु। के तपाईँ तयार हुनुहुन्छ? यहाँ के भन्नुभयो प्रेरणाजीले? म उपदेश दिन्छु, म सम्झाउँछु। जब त्यसलाई बुझेर अब म धर्म लिन्छु, अब म पनि जागृत हुन्छु भन्ने इच्छा व्यक्त गर्छन् नि, हो त्यो इच्छा व्यक्त गरेर आउनेलाई म तपाईँकोमा पठाइदिन्छु। तपाईँ जागनी गर्नुहोस् अनि उनले तपाईँको सेवा गर्छ र म तपाईँलाई त्यसरी सेवा गरौँला। तपाईँ बसिदिने, तपाईँ एउटा आलङ्कारिक भएर बसिदिनुहोस् एउटा गहनाको रूपमा। मेहनत म गर्छु अनि मकै चाहिँ तपाईँ खानुहोस्। बोलो श्री प्राणनाथ प्यारे की जय। म काट्छु, हात तपाईँ चाट्नुहोस्, मन्जुर छ भनेर झक चलाउनु भएको थियो। झकझकमा भन्दैन भयो प्राणनाथजीले। अघि मैले भने नि छेत्रीको खुन छ नि, त्यत्तिकै पछि परेको परै गर्ने स्वभाव कहाँ हो त? अनि इन्सल्ट पनि कति गर्नु होइन। जामनगरमा बस्न सक्दैनौ भने म एउटा जागिर खोजिदिन्छु नि त कच्छमा गएर भनेर प्राणनाथजीलाई प्रस्ताव गर्ने। एउटा सानो जागिरको त के राजा महाराजलाई झुकाइदिन्छु तिम्रो चरणमा। देवचन्द्रजीले त्यस्तो सम्पत्ति मलाई दिनुभएको छ। यो कुरा सुने पछाडि बिहारीजी हल्लिनुभयो। ल नहुने रहेछ, अब ट्र्यापमा पारे यिनलाई बोलेर जितिँदैन। अब बुढेसकालमा धर्म प्रचार गरौँ भनेर भन्न थाले, के चाहिँ जवाब दिउँ? अलमलमा परे। 15 नम्बरमा के जवाब दिन्छन् हेर्नुहोस्। तब बिहारी जी कहिया, मेरा निकलना क्यों है, मेरे संग रंग बाई कहीं, हे बड़ी बोझल सोए। तिनके महतारे तिनसँग और कुटुम्ब परिवार, सो तो निकल ना सके, मेरा क्यों चलना हो तुम लार भन्नुभयो। के भन्नुभयो? बिहारीजी कहिया 15 नम्बरमा, मेरा निकलना क्यों भए, म कसरी निक्लिन सक्छु? मेरो त सम्भव छैन, बन्दैन निक्लिन म। किनभने नि तिमीले देखेनौ मेरा ठाकुर, मेरै टिममा यी रङ्गबाई छिन् त, यी रङ्गबाई। हे बडी बोझल छ, यिनी त बडा मोटी छिन्, मोटी बडी बोझलकी छिन् यिनी। यी मोटी म सँगसँगै कसरी हिँड्न सक्छिन्? त्यति मात्रै हो र? तिनकी महतारी तिनसँग, उसकी आमा पनि तिनीसँगै हिँड्छिन् फेरि। त्यसैले और कुटुम्ब परिवार पनि छ, सो त निकल्न सके, तिनीहरू त निक्लिन सक्दैनन् हामी जस्तै। त्यसैले मेरा क्यों चल्न होए तुम्हारा, मेरो निस्किन कसरी सम्भव हुन्छ तुम लार, तिमीहरूको यो लाइनमा। लार भनेको लाइन हो। तिमीहरूसँग म कसरी निक्लिन सक्छु? यो नागजीकी पत्नी छिन् नि रङ्गबाई, देखेको छैनौ कति मोटी छिन्? तीमाथि 2 जिउकी छिन् तिनी। अब उनी हिँड्न सक्दिनन्, तीमाथि उनकी आमा पनि छिन् और परिवार पनि छन्। म एक्लै हिँड्न हुँदैन, उनीहरूलाई पनि साथैमा लिएर हिँड्नुपर्छ। अब उनीहरू हिँड्न सक्दैनन्, म एक्लै कसरी जानु भन त?
17 नम्बरमा तिस वास्ते मेरा चलना होइ नै क्यों कर, त्यसको लागि मेरा चल्न मेरो जान होइ नै क्यों कर, कुनै पनि हालतमा हुँदैन। धनीको जो होइ गर्न, धनीले जो गर्नु छ सो जुडे सो आए जुडे त्योमै गर, त्यो सुन्दर साथ धनीको आज्ञा अनुसार नै आएर जोडिहाल्छ नि धर्ममा। यस्तो टाउको किन दुखाउने, माथाकुटी किन गर्ने मेहराज, यस्तो कुरा गरे। 18 इन भान्त कि रद बदल हो त रहे निस दिन, यस प्रकारको रद बदल संवाद हो त रहे निस दिन रात दिन भइरह्यो। मास डेढ लग यहाँ रहे, 1 महिना, 1.5 मास भनेको 1 महिना 15 दिन है। 1 महिना 15 दिन रहे, करे परियान मिले सैयन, परियान बराबर सल्लाह, सखीहरू मिलेर सल्लाह गरे। 19 और कोई साथी साथ में किए थे उनौ दूर, र कोही साथी साथ से कतिपय साथीहरूलाई सुन्दर साथबाट उनले जसलाई अलग गरेका थिए, अर्ज हो त रही तिनको अर्जी गरिरहनु भयो 45 दिन बसुन्जेलसम्म। तर सो नमान्य मजको, र त्यो कुरा पटक्कै बिहारीले मानेनन्। 20 नम्बर रूपाबाई उपर भई बिहारीजीको शक, रूपाबाई माथि बिहारीले शङ्का गर्न थाले कि यस सेवामै नआबही, यो रूपाबाई सेवामा किन आउन छोडी भनेर शङ्का गर्न थाले। यो रूपाबाईले त मेरो भन्दा मेहराजकै कुरा पो मान्न थाले कि क्या हो, किनभने रूपाबाई त सेवामा जान्थिन् नि त। सुत्ने बेलामा दुधको गिलास उठ्नुभन्दा अगाडि नै पानी तताएर रेडी गरिदिने, सुत्ने बेलामा दुधको गिलास पनि आउन छोडो, चिसो पानीमा नुहाउनु पर्ने भयो बिहानै बिहारीजी महाराजलाई। यस सेवामै नआबही, यो रूपाबाई सेवामा किन आउन छोडी। मेहराजले पक्कै पनि रोक्यो। दिलमै पैठी अनख, दिलमा पैठी भनेको पस्यो, अनख बराबर क्रोध, क्रोध पस्यो बिहारीको। श्री जी के दिल में ऐसे उपजी आए, बिहारीजीको त्यो एक्सप्रेसन देखेर प्राणजी महाराजको दिलमा ऐसी उपजी आए, यस्तो कुरा उब्जियो, यस्तो उब्जिएर आयो। के उब्जिएर आयो? यी त आवेश रहे राजाका, यी त आवेश रहे राजाका, साँच्चै राज्यको आवेश छ त बिहारीमा भनेर शङ्का लाग्यो प्राणजीलाई पनि। मेरो दिल क्यों नसम्झाए, मेरो दिलले किन कबुल गर्दै छैन। 22 इतसे दो के दिल में होए चली अन्तराए, इतसे यहाँबाट दोए के दिल में, दुईजनाको दिलमा होए चली अन्तराए, दूरी बढेर गयो। होए चली अन्तराए, दूरी बढेर गयो। पर बाहिर जाहेर न हुए, बाहिर जाहेर गरेनन् दुईजनाले। एक दुजे रखी छुपाए, एकले अर्कालाई जानकारी हुन दिएनन्, लुकाएर राखे। भित्रभित्रै नै मनमा चाहिँ एकदम द्वेष छ दुईजनाको बीचमा। प्राणजी महाराजलाई पनि बिहारीजीको त्यो बर्ताव देखेर होइन राज्यको साँच्चै आवेश छ त बिहारीमा भन्ने शङ्का लाग्न थाल्यो। 23 श्रीजी अपना चित्त सम्झाए कि यो फेर, श्रीजीले आफ्नो चित्तलाई फेरि सम्झाउनु भएन, मैले त्यस्तो सोच्नु हुँदैन।
ओगुन उठा सो भान के, जो अवगुण दिलमा उठेको थियो बिहारीजी प्रति, फेर शुद्ध किया दोस्री बेर, शुद्ध गर्नुभयो चित्तलाई दोस्रो पटक। होइन मैले त्यस्तो सोच्नु हुँदैन दत्त, मैले त्यस्तो के सोचेको बिहारीजीमाथि, यस्तो शङ्का गर्न हुँदैन भनेर फेरि चित्तलाई मोड्नुभयो। 24 यहाँ सेती चलके आए मडै बन्दर, अब छुट्ने बेला भयो। यहाँ सेती बराबर यहाँबाट चलेर मडै बन्दर आइपुगे। कहाँबाट आए? नलियाबाट। नलियामा ठुलो बितक छ है सुन्दर साथजी। मडै बन्दर आए। मडै बन्दर नजिकै पर्छ नलियादेखि। यो मडै बन्दर भनेको एउटा समुद्रको छेउ हो, बन्दरगाह हो। कच्छमा आज पनि जानुहोस् मडै बन्दरमा, त्यहाँनेरि पुरा समुद्रको छालहरू आउँछ। तहाँ साथ सब आए मिले, त्यहाँ आएर सबै सुन्दर साथ बसे। बागमै लै जागा उतारा कर, बगैँचामा बस्ने ठाउँको व्यवस्था गर्नुभयो प्राणनाथजीले। 25 गए बिहारीजी खम्बालिए। अब बिहारीजीलाई मडै बन्दरबाट बिदा गर्नुभयो। बिहारीजी खम्बालिया जानुभयो। अनि के गर्नुभयो? वहाँ दज्जाल किया स्वर हो। खम्बालियामा गएर दज्जाल बिहारीको दिलमा आयो र उसले स्वर मचायो। बिहारीजीको दिलमा आएर दज्जालले स्वर मचाउन थाल्यो र के सोच्न थाले त भन्दाखेरि, मोमिन एक ठौर भए। सुन्दर साथ एक ठौर भए। एक ठौर भए भनेको एकट्ठा हुँदैछन्, जागृत हुँदैछन्। कसको माध्यमबाट? प्राणनाथजीको माध्यमबाट। खम्बालियामा पुगे पछाडि दुर्बुद्धि आयो क्या बिहारीजी महाराजको। उहाँले के सोच्नुभयो भने, मेहराजको माध्यमबाट सुन्दर साथहरू एकै ठाउँमा हुँदैछन्, यानि कि जागृत हुँदैछन्, यिन पहुँचाउँ जोर। अब यी मेहराजलाई म कष्ट पुर्याइदिन्छु। पहुँचाउँ जोर भनेको बाधा पुर्याउँछु, यिनलाई कष्ट दिन्छु, त्यो सोचे। मूर्खका मनमा अर्ती, गाली तुल्य बिझाउँछ। दुध पान गरी सर्प, खाली विष बगाउँछ। सम्बन्धमा मिठास आउँछ, सुधार आउँछ। फेरि जागनीमा सँगै हिँडौँला भनेर विशाल भेलाको आयोजना गर्नुभयो नलियामा। तर अझै विष पो लिएर जानुभयो। त्यहाँ पुगेर सोच्नुभयो, खम्बालियामा पुगेर अब म कष्ट दिन्छु, दुःख दिन्छु। 26 तब एक शख्स ने, तब एउटा शख्स भनेको व्यक्तिले, बिहारीकै सेवकले कैया राजा आगे, राजाको अगाडि भन्न थाल्यो खम्बालियामा गएर, तुम्हारे गांव में श्री मेहराज इत आयो उतरेंगे। हे महाराज, मेहराज ठाकुर छ नि, ऊ तपाईको गाउँमा आउनेवाला छ, तपाईको राज्यमा। राजा भनेर सूचना दियो राजालाई। अब त्यो राजा चाहिँ वह रख्ता था दुश्मनी। त्यो राजाले चाहिँ प्राणनाथजी महाराजसँग दुश्मनी राख्दो रहेछ। थाहा छैन कहिले यो दुश्मनीको बिउ अंकुरित भयो भनेर प्राणनाथजीलाई पनि। दिलमा त्यो दुश्मनी राख्थ्यो, असल कि भनेको एकदम पुरा दुश्मनी, एकदम नि त्यो ब्रोतको रूपमा बसेको दुश्मनी। अब त्यो राजाले के गर्यो? तीन चौकी बिठाई सब ठौरौं, सबै ठाउँमा पुलिसको चौकी स्थापना गर्यो। कहाँबाट मेहराज आउँछ, सुट एट साइट अर्डर, एकदम पक्राउ गर्नु, यदि भाग्यो भने गोली हान्दिनु। ओहो, हेर्नुहोस् त षड्यन्त्र।
करी बढी हरामखोरी, एकदम ठुलो हरामखोरी गर्यो त्यो राजाले। ठाउँ ठाउँमा पुलिस राख्यो। अब प्राणजी महाराज हिजो कहाँ हुनुहुन्छ भन्दाखेरि मडै बन्दरमै हुनुहुन्छ। बिहारीजी महाराजले पहिले खम्बालिया पठाउनु भयो। खम्बालिया हुँदै बिहारीजी कहाँ जानुभयो? नौतनपुरी जानुभयो। तर खम्बालियामा गएर राजालाई भड्काइराखेर जानुभयो। अब उता राजा एकदम दुश्मन छ, मार्ने षड्यन्त्र गरेर बसेको छ, पुलिसहरू खटाएर ठाउँ ठाउँमा चौकी बनाएर। 28 सब साथ चढे नाउमे, सुरतका सुन्दर साथहरू विशेष गरी अब सुरत जाँदै हुनुहुन्छ प्राणजी महाराज। सुरतका सुन्दर साथहरू नाउँमा चढे। रही श्रीजी आप अकेले, एक्लै प्राणजी महाराज रहनुभयो। यानि कि सबैलाई नाउँमा चढाइसकेर उहाँ मात्रै बाँकी रहनुभयो चढ्नलाई। जब चढ्ने लगे नाउमे, छिक्क भई तीन समय। नाउँमा चढ्न मात्रै लाग्नु भएको थियो, छिक्क भयो भनेको हाच्छिउँ आयो। नाउ चढ्ने बेलामा हाच्छिउँ आयो अचानक, बिरामीले पनि होइन। ओहो, यो त शुभ सङ्केत होइन। तब श्रीजी पछि हटे, प्राणजी महाराज पछि हट्नुभयो। हम न चढेछ ठाम, म नाउमा चढ्दिन। सकुन मोको ना भयो, सकुन शुभ, मोको मलाई ना भयो, भएन मलाई शुभ भएन, अपशकुन देखियो। और राह चले इन काम, म अर्को बाटो जान्छु यसको लागि। म अर्को बाटो जान्छु, यो बाटो म जान्न भनेर बाटो बदल्नु भयो, चढ्नु भएन। अब यसबाट एउटा रामायणको घटना म तपाईँलाई जोड्छु। केवटमा भगवान राम पहिले आफै चढ्नु भएन, सीता मातालाई पहिले चढाउनु भयो अनि आफू चढ्नुभयो। त्यो रामायणमा तपाईँले त्यो पाउनुहुन्छ। सीतालाई लक्ष्मणलाई चढाएपछि मात्रै आफू चढ्नुभयो। यहाँ प्राणजी महाराजले सबै सुन्दर चढाएपछि मात्रै आफू चढ्ने भनेर रेडी हुँदै गर्दाखेरि सङ्केत मिल्यो उहाँलाई। 29 अर्कै बाटोमा जान्छु सुरत, यो बाटो जान्न भनेर निष्कर्ष गर्नुभयो र सुरतका सुन्दर साथहरू सँगसँगै तेज कुँवरी बाइजू महारानीलाई पनि पठाउनु भयो। 30 नम्बरमा जाउँ। जब यहाँ से नाउ चली, जब नाउ चल्यो मडै बन्दरबाट, लगा वायु जोर, हावा चल्यो ठुलो। प्रेरणा हावा चल्यो है। खम्बालिए आए पहुँचे, बाइजू महारानी कुटोली खम्बालिया पुग्नु भयो। किया दज्जाले बडा सोर, खम्बालियामा राजाले प्रहरीहरू खटाएर राखेको छ नि त, एकदम उत्पात गरियो, पक्डिहाल्यो बाइजू महारानीको टोलीलाई। सुन्दर साथलाई पक्डेर थुनामा राख्यो। 31 सब साथ पक्डे गए, पक्राउमा परे सुन्दर साथहरू। उत्तम माहे राजद्वार, राजाको दरबारमा। साथ सुरतका सब था, सुरतका सुन्दर साथहरू त्यहाँ थिए। सो हुआ खबरदार, तिनीहरू खबरदार भए। सुन्दर साथले पनि थाहा पाए हामीलाई यिनीहरूले किन पक्रियो यो राजाले भन्दाखेरि पक्कै पनि राजाको दुश्मनी प्राणजीसँग छ, त्यस कारणले पक्रियो भनेर थाहा पाए। र उनीहरू खबरदार भए, कुनै पनि हालतमा प्राणजी महाराजको विषयमा यो राजालाई जानकारी दिनु हुँदैन, हामी सावचेत रहनुपर्छ भनेर सजग भएर बसे। बहुत जापता तिन किया, बहुत जापता भनेको पुछताछ, सोधपुछ गरियो।
तिन किया राजाले गर्यो, चल्यान कच्चो लगाएर केही पनि चलेन तर उसको। अब यहाँ के भयो भन्दाखेरि नि सुन्दर साथजी सुन्नुहोस्, 8 जना सुरतका सुन्दर साथहरू थिए अनि त्यहाँनेरि एकजना स्त्री बाइजु महारानी पनि हुनुहुन्थ्यो। तिनीहरूले पक्राउ गरे पछाडि राजाले सोध्यो, तपाईहरु को कहाँबाट आएको? ती 8 जनाले भने, हामी त हाम्रो व्यक्तिगत प्रयोजनले कतै गएको थियौं, मडैतिर गएका थियौं अनि हामी फर्केर आउँदैछौं। हामी त मेराज ठाकुरको चिन्दैनौं हजुर भने। अनि त्यहाँनेरि बाइजु महारानी पनि बसेकी थिइन्। त्यसो भने यी कौन? यी स्त्री, ये लेडी कौन? यिनी त हाम्री छोरी हुन् हजुर, छोरी हुन्। कसैले बहिनी भने, कसैले छोरी। उसकी बहिनी हाम्री चाहिँ छोरी हुन् यी। पक्का हो? पक्का हो। हैन, बुढेसकालमा किन ढाँट्नु सरकार? त्यसो भने छोरी बहिनी हो, चेलीबेटी हो भने यसले पकाएको खाओ। किनभने ती सुरतका कट्टर ब्राह्मणहरू, अब उनीहरू त खाँदैनन् नि त, अरूले छोको। अब बाइजो महारानीले हातले पकाएको खाना भेटे के खोज्नु उनीहरूलाई। ओहो, हाम्रो त आज भाग्यले एकदम साथ दियो भनेर बाइजो महारानीले भोजन बनाउनु भयो। खाए, 2 थाल खाने ठाउँमा 3 थाल खाए। ल अब विश्वास भयो। अब केही नचलेपछि खल्लास किए। दोस्रो दिन भोलिपल्ट छोडिदियो राजाले। होइन रहेछन् यिनीहरू उसका सम्बन्धीहरू भनेर। सम्बन्धी हुन् भन्ने थाहा पाएको भए बन्दी बनाएर राख्थ्यो र फेरि आउन बाध्य गर्थ्यो होला। अरू नै रहेछन्, गलत सूचना पाएछु भन्ने उसलाई लाग्यो अनि छोडिदियो। वे तरफ धनी निर्धार, धनीको तर्फ भए निश्चयपूर्वक। महामती कै ए साथ जे ए नलिएकी बितक। महामती लालदासी भन्नुहुन्छ यो नलियाको बितक हो। अब सुरत की कहूँ जो आज्ञा है हक। अब म सुरतको विषयमा भन्छु, हक्कले मलाई जुन आज्ञा गर्नुहुन्छ त्यसै अनुरूप। सच्चिदानन्द धाम धनीकै जय। र यति गरेर आज 104वटा चौपाईहरू चले, खुसीको कुरा। र हामी भोलि सुरतको मजलमा प्रवेश गर्दैछौँ। र प्राणनाथजी महाराज मडैबाट रणआन, धोराजी, घोघा, सोहाली हुँदै सुरत पुग्नुहुन्छ। त्यो भोलि प्रसङ्गमा तपाईँहरूले सुन्नुहुनेछ। सुरतमा प्राणनाथजीको र यी आज जानुहुने सुन्दर साथहरूको भेट हुन्छ र सुरतको बितक हामी भोलि श्रवण गर्नेछौँ। सच्चिदानन्द धाम धनीकी जय। अब तपाईँको ड्युटी के हो भने यो बितकलाई सर्र पढ्ने एकचोटि। अब तुरुन्तै या त समय मिलाएर 1 चोटि, 2 चोटि, 7 चोटि, 10 चोटि, 20 चोटि कति सकिन्छ? 125 चोटि, 108 चोटि कति सक्नुहुन्छ? पढ्नुहोस्, दिलमा कथा बसाउनुहोस्, पात्रहरूलाई राख्नुहोस्, एकदम क्लियर भिजन बनाएर अगाडि बढ्नुहोला। श्री महामती कै ए साथ जी ए नलिएकी बितक। अब सुरत की कहूँ जो आज्ञा है हक, जो आज्ञा है हक। सच्चिदानंद धाम धनी की जय।